के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रम लिएर अहिले हामी अराहाची जिल्लाका स्थानीय निकायहरू विशेष गरी वाडा कार्यालयमा गएर हामी समग्र वाडाको वस्तुस्थितिको बारेमा सम्बन्धित वाडाका वाडाध्यक्षसित गएर हामी कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 को वाडा कार्यालय ठाडामा आएका छौँ र हामीसँग अहिले के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रममा कुरा गर्न सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 का वाडाध्यक्ष हेमनाथ भुषाल चाहिँ हामीसँग हुनुहुन्छ र मैले ढिला नगरी उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वाडाध्यक्षज्यू। के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रममा? धन्यवाद यहाँलाई। के गर्दैछ तपाईले स्थानीय सरकार? तपाईहरुको जुन अहिले 3 वर्षको अवधि भइसक्यो चुनाव जितेर आएको, यो अवधिमा चाहिँ तपाईहरुको वाडाले चाहिँ त्यस्तो पहिलेको भन्दा यस बीचमा आएका परिवर्तनहरुमा के कुराहरु परिवर्तन भयो त? जब म चुनाव प्रचारमा गएँ, हजुर त्यति बेला मेरा जनताहरुसँग के प्रतिबद्धता थिए। हजुर त्यसमा खास गरेर सडक, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा, हजुर कृषि र पशुपालनको क्षेत्रमा मैले केही जनताहरुको माझ प्रतिबद्धता जनाएको थिएँ। हजुर ती मेरा प्रतिबद्धताहरुमध्ये अहिले हजुर विगतमा हाम्रो वडा हेर्दाखेरि साबिक 1 र 2 विकसित जस्तो देखिए पनि साबिक 7, 8, 9 खिप्ती पन्नी कैलासे अत्यन्त विकट वार्डको रूपमा थिए, जहाँ मोटर बाटो पुगेका थिएन, विद्युतमा समस्या थियो, काठका पोलहरू थिए, खानेपानीमा समस्या थियो, कोल पखरे जस्तो एउटा विकट बस्ती जहाँ एक गाग्रो पानीलाई 1 घण्टा लगाएर जनताले बोक्नु पर्दथ्यो। ती मेरा प्रतिबद्धता मध्ये अहिले मेरो वार्डको प्रत्येक टोलमा मोटर बाटो पुगेको छ, सबै काठका पुलहरू विस्थापित गरिएका छन् र सिद्धगङ्गा नगरपालिकामा सबैभन्दा पहिला काठको पुल विस्थापित गर्न सफल पनि मेरै वार्ड हो। अब इभन अहिले धेरै वार्डहरूमा भइसकेका छन्। त्यसपछि त्यो कोल पखरे बस्ती जहाँ गाग्रो पानीलाई 1 घण्टा लगाउनु पर्थ्यो जनताले, अहिले प्रत्येकको घरमा खानेपानी छ। एक घर एक धाराको व्यवस्था गरिएको छ। त्यो कम्प्लिट भएको छ? कम्प्लिट भएको 1.5 वर्ष भइसक्यो। 65 लाखको लगानीमा त्यो खानेपानी योजना सम्पन्न गरिसकेका छौँ। र हाम्रो मूलखोला कैलासे खानेपानी जो निर्माण भएको लगभग 30 वर्ष भई पाइपहरू चाहिँ फेरिएको छ र 20,000 लिटर क्षमताको टङ्की बनाइएको छ र छिट्टै अब यस वर्ष कैलासमा पनि एक घर एक धाराको व्यवस्था गरिँदैछ। त्यसै गरी मुस्लिघाट पर्ने खानेपानी जुन अत्यन्तै जीर्ण अवस्थामा थियो त्यसलाई पनि पुनर्निर्माण गरिएको छ। साथै उपल्लो पन्नीले मध्यनजर राखेर सँगसँगै पर्ने खानेपानी योजनाको सुरुवात भएको छ। गत वर्ष 13 लाख बराबरको काम भएको थियो र यो वर्ष र अर्को वर्षसम्ममा करिब 50 लाख लाग्ने अनुमान छ र अर्को वर्षसम्ममा त्यो योजना पनि पुरा गरिनेछ। अहिले चाहिँ सबै घरमा चाहिँ खानेपानीको व्यवस्था राम्रो छ भन्नु खोज्नुभयो। कोही यो हामीले बाटोमा हेर्दा पनि त्यहाँ के अरे बाटोमा गाग्री थापेर बसिरहेको होइन, पानीको उ गरेको, यो तपाईँकै वार्डमा पर्छ, त्यो पनि देखियो नि त। समग्रमा हामी मेरो वार्डका साबिक 5 वटा वार्डमध्ये 3टा वार्डमा खानेपानीको अवस्था अत्यन्तै राम्रो छ र अब साबिक 1 र 2 साउटोला खसरका यो वर्ष हामीले पाइप बिछाइसकेका छौँ। प्रत्येक घरमा मिटर लगाइसकेको छ र खसरकामा खानेपानीको अवस्था राम्रो छ र यो बजार टोलमा केही समस्या छ। खानेपानीको टङ्कीको कम क्षमताले गर्दा यो समस्या आएको हो। हामीले एउटा लिफ्टिङ खानेपानी सम्पन्न गरिसकेका छौँ र गत र अहिले गरेर 1,20,000 लिटर क्षमताका आरसिसी खानेपानी टङ्की निर्माण भएका छन्। अबको 1-1.5 महिनाभित्र प्रत्येक घरमा खानेपानीको व्यवस्था हुनेछ। एक घर एक धारो, खानेपानीको कुनै समस्या रहने छैन। हामीसँग 3टा विकल्प छन्। एउटा सुपाखोला ठाडा खानेपानी, एउटा बाहुन्ने खसरका खानेपानी निर्माण भएको 2 वर्ष भइसक्यो। एउटा चाहिँ हामीले वैकल्पिक रूपमा दहमा पानी खसाल्न भनेर एउटा चाहिँ लिफ्टिङ योजना तयार गरिसकेका छौँ। अब यदि खानेपानीको समस्या भयो त्यसलाई पनि हामीले विकल्पको रूपमा लिन सक्छौँ। भन्दा अबको 2 महिनाभित्र मेरो वार्डमा खानेपानीको कहीँ कतै कुनै किसिमको समस्या हुने छैन। त्यो लाइन बस्नु पनि पर्दैन त्यो ढुक्क, त्यसमा कुनै समस्या नै। जनताले चाहेको अवस्थामा जति पनि उनको क्षमता अनुसार मिटर सिस्टमको खानेपानीमा केही चार्ज लाग्ने कुरा भए आवश्यकता अनुसार खानेपानीको
आफ्नो समस्या हल गर्न सक्नेछन्, किनभने हामीसँग 3टा विकल्प छन्। एकतिरको खानेपानी बिग्रियो भने अर्को विकल्प हुनेछ, 2टा बिग्रेको खण्डमा तेस्रो विकल्प हुनेछ। यो मेरो ढुक्क म जनताको अगाडि वाचा गर्छु। अबको 2 महिनामा खानेपानीको समस्या कहीँ कतै रहने छैन र करिब 60% जनताले एक घर एक धारोको सुविधा लिइसक्नेछन् र आगामी वर्षसम्ममा मेरो लक्ष्य छ, मेरो कार्यकाल भ्याइँदासम्म एक घर एक धारो प्रत्येक घरमा हुनेछ। त्यो खानेपानीको लागि चाहिँ के अरे यसरी हामी लाइन बसेको देख्न पर्दैन ढुक्क। अब यो विद्युतको कुराहरू पनि छ वाडक्षज्यू। अहिले विद्युतको तपाईँले भर्खरै अघि जोडिसक्नुभयो, सुरु ब्याकग्राउन्डमा पृष्ठभूमिमै जोड्नुभयो। काठका पोलहरू हामी विस्थापित गऱ्यौँ अनि होइन स्टिलका पोलहरू राखेको अवस्था छ भन्नुभयो। विद्युत सबैको घरहरूमा बोलेको छ अहिले चाहिँ त्यो वाडामा? हाम्रो वाडमा त्यस्तो कुनै घरै छैन जहाँ विद्युत नपुगेको छ। प्रत्येक घरमा विद्युत छ। त्यो विद्युत आउने क्रम चाहिँ कम हुने कुराहरू त टेक्निकल कुरा भयो। तपाईँहरूले त्यो पनि के छ सिद्धगङ्गा नगरपालिकाले? यो अलिकति एउटा समस्याको कुरो, अब देशमा लोड सेडिङ छैन भनेर घोषणा गरिएको छ होइन। हाम्रो यो सिद्धगङ्गामा दिनमा करिब 15 पटक विद्युत आउने जाने र खास गरेर साँझको बेला जति बेला विद्युतको आवश्यकता हुन्छ त्यति बेला धेरै नै कट लाग्ने गरेको छ। यो विषयमा गत वर्ष हामी विद्युत कार्यालयमा गएर कुरा पनि गरेका थियौँ। यसलाई अत्यन्त गम्भीर रूपमा लिएका छौँ र हामी एउटा चाहिँ विद्युत कार्यालय र जिल्ला प्रशासनलाई सँगै राखेर यो विषयमा गम्भीर छलफल गर्नुपर्छ भन्ने हामीले एउटा चाहिँ सोच बनाएको छौँ। जो छिट्टै हामी गर्दैछौँ। पूर्वाधार पुगे पनि जुन चाहिँ बिजुली आउने जाने क्रम कट लाग्ने लोड सेडिङको समस्या छ। अघोषित रूपमा यहाँ लोड सेडिङ छ। अघोषित रूपमा लोड सेडिङ भएको कुरा तपाईँले भन्न सक्नुहुन्छ। अनि यो बाटोघाटोको पनि अघि स्तरोन्नतिको कुरा त भएन, तर चाहिँ प्रत्येक ठाउँमा चाहिँ प्रत्येक टोलमा चाहिँ तपाईँको वाडामा बाटोघाटो पुगेको कुराहरू पनि भन्नुभयो। स्तरोन्नतिको लागि चाहिँ अब के छ त? के परियोजना आयोजनाहरू परिरहेका छन् त? के छ योजनाहरू तपाईँले के बनाउनु भएको छ? अब हाम्रो प्रत्येक टोलमा मोटर बाटो पुगिसकेको छ। अबको हाम्रो मुख्य काम भनेको स्तर उन्नतिकै हो। अब हामीले यो साउटोला मोटर बाटो पिच गर्ने क्रममा छौँ। गत वर्ष ग्राभेल भइसकेको छ र यो वर्ष पिच हुने क्रममा छ। त्यसै गरेर खसरका दहदेखि खसरकाको मोटर बाटो ग्राभेल भइसकेको छ। अब हामी त्यसले पक्की नाली निर्माण गर्ने क्रममा छौँ। यो वर्ष कोरोनाको कारणले हामीले सोचे अनुरूप काम गर्न सकिएन, अन्यथा हामी धेरै अगाडि भइसक्थ्यौँ होला। गत वर्ष हामीले वार्डले 90 लाख पाएको अवस्थामा अहिले केवल 32 लाख रुपियाँ पाएका छौँ। त्यसैले कम्तीमा 60 लाख रुपियाँ हामीलाई यहाँ घाटा लागेको छ। अब यो कोरोनाले यहाँ मात्रै नभएर देशमै अर्थतन्त्रलाई अलिकति असर पुर्याएकोले हामीले सोचे अनुरूप काम अलि गर्न सकेको छैन। तथापि अब विभिन्न साधन स्रोतको उपयोग गरेर थोरै साधन स्रोतबाट त्यसको चाहिँ म्याक्सिमम युटिलाइज गरेर आगामी दिनमा हामीले सोचेका लक्ष्यहरू पुरा गर्नेतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण हुनेछ। भनेपछि यो सडकको कुराहरू पनि अब हामी जे गर्छौँ अब स्तर उन्नतिको क्रममा जाली गर्ने, नाली काट्ने, हिम पाइप लगाउने, आवश्यक ठाउँमा ग्राभेल गर्ने, अबको काम भनेको स्तर उन्नतिकै काम हुनेछ। स्तर उन्नतिकै काम हुनेछ। अनि यो छ नि यो सरसफाइको कुराहरू पनि यहाँ जोडिन्छ होइन। सरसफाइको यो जुन चाहिँ सिद्धगङ्गा नगरपालिका यो बजार क्षेत्र पनि पर्छ होइन तपाईँहरूको एरिया चाहिँ। यो सरसफाइको लागि चाहिँ के कसरी जुन चाहिँ धेरै जसो त सहर बजारबाटै फोहोरहरू निस्किने हुन्छ, तिनीहरूको व्यवस्थापन के छ, कस्तो छ यहाँ तपाईँहरूको? अब हामी पूर्ण सरसफाइ उन्मुख नगरपालिकामा छौँ। हामीले खास गरेर यो सहर क्षेत्रलाई, बजार क्षेत्रलाई मध्यनजर राखेर डम्पिङ साइटको व्यवस्था गरेका छौँ र हप्तामा 1 दिन फोहोर उठाउने व्यवस्था छ र यहाँ सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू आयोजना भयो। हिजो खुला दिशामुक्तको क्रममा पनि यी कार्यक्रमहरू सञ्चालन भए र अहिले पनि विभिन्न सचेतनामूलक कार्यक्रम मार्फत जनतालाई सचेत गराउने काम भइरहेका छन् र हरेक खानेपानी योजनाले काम गर्दाखेरि सरसफाइलाई सँगै जोडेर लगिएको हुन्छ। त्यसकारण कम्तीमा फोहोर वर्गीकरण गर्ने होइन, सर्ने नसर्ने सिसाजन्य फोहोरहरूलाई छुट्टा छुट्टै तरिकाले व्यवस्थापन गर्ने कुरामा सबै जनता सुसूचित हुनुहुन्छ। विगतको अवस्थामा तपाईँले डमरुदा वरिपरि हेर्दाखेरि विगत 3-4 वर्ष पछाडि र अहिले हेर्नुहोस् त्यो अवस्थामा निकै परिवर्तन आएको महसुस गर्नुहुनेछ। जे होस् हामी सरसफाइलाई पूर्ण रूपमा व्यवस्थापन गर्नेतर्फ अगाडि बढिरहेका छौँ। डमरुदा भन्दा बित्तिकै यो चाहिँ नेपालमै चिरपरिचित ठाउँ हो होइन र यो चाहिँ दहको संरक्षणको लागि चाहिँ तपाईँहरूले के गर्नुभएको? दह संरक्षणको निम्ति अब यो पानी, यसमा हिउँदमा पानी कम हुने हुनाले कम्तीमा
एउटा चाहिँ पानीको स्रोत त्यहाँ थप्नुपर्छ भनेर एउटा हामीले लिफ्टिङ कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसबाट चाहिँ हामीले त्यहाँ निरन्तर पानी राख्नेछौँ, जसको कारण पानीको तह मेन्टेन हुनेछ। र यसमा चाहिँ प्रहरीको हिसाबले यसलाई विकास गर्नको निम्ति हामीले वालहरू मर्मत गर्ने, पार्क निर्माण गर्ने क्रममा हामी अगाडि छौँ। केही काम भएका तपाईँले देख्न सक्नुहुन्छ। र बिचमा चाहिँ एउटा चाहिँ मन्दिर निर्माण गर्ने, डमरू दहको वरिपरि पार्क बनाउने, त्यसपछि ढुङ्गा राख्ने। गत वर्ष 2टा ढुङ्गा ल्याएको, कता ती नक्कली पर्न गएछन्। के कसरी नक्कली पर्यो? अब त्यो कोटेसन मार्फत आयो, अब कता के भयो, तथापि हामीले त्यसको चाहिँ भुक्तानी गरेनौँ। नक्कली ढुङ्गा परेपछि 5 लाख बराबर आएको थियो, हामीले भुक्तानी दिएनौँ। र अब यो वर्ष हामीले कम्तीमा 2टा फाइबरका ढुङ्गाहरू, पाइडल बोट र एउटा चाहिँ काठको ढुङ्गा राख्ने योजनामा छौँ। यो सुब्बा देउराली पनि जोडिने ठाउँ हो होइन? यहाँ चाहिँ सुब्बा देउरालीमा चाहिँ दैनिकी नै हजारौँको सङ्ख्यामा चाहिँ धर्मावलम्बीहरू, दर्शनार्थीहरू आइरहनुहुन्छ। उहाँहरूको चाहिँ यहाँ एउटा स्टे गर्ने ठाउँ पनि हो यो तपाईँको एरिया। सुब्बा देउराली आउने सबै दर्शक पर्यटकहरूलाई कम्तीमा 1 दिन नभए 2-4 घन्टा भए पनि जमरू दहमा रोकेर होइन यसको अवलोकन गर्ने, बोटिङ गर्ने, घुम्ने, पार्कमा बस्ने, आराम गर्ने, नास्ता गर्ने, त्यो किसिमको चाहिँ व्यवस्था अगाडि बढाउनुपर्छ भन्ने हामी सोचमा छौँ। र मलाई लाग्छ आगामी 2 वर्षभित्र हामीले डमरू दहलाई पर्यटकीय रूपमा अगाडि बढाउनको निम्ति जति कुराहरू व्यवस्थापन गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो, ती सबै कुरामा सफलता हासिल गर्छौँ। यो कुरामा म विश्वस्त छु। यो अरू क्षेत्र पनि होला नि, यो यहाँ चाहिँ पर्यटकीय रूपले चाहिँ अलिकति आकर्षक, यहाँबाट यहाँ पनि आएर फेरि त्यहाँ पनि जाउँ भन्ने एउटा सोच हुन्छ नि त। आइसकेपछि 1 दिन बस्ने गरिसकेपछि यहाँ चाहिँ 2-3 घन्टा चाहिँ यहाँ बिताउन सक्यो, त्यसपछिको समय पनि बिताउनेको कुराहरू, अनि त्यसपछि फेरि होटेल व्यवस्था हुन्छ नि, व्यवस्थाहरू, आवासको कुराहरू पनि छन्। तिनीहरूको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ? अब होटल त अब हाम्रो ठाडामा अमराईमा प्रशस्त होटलहरू छन्। तथापि एउटा चाहिँ राम्रो उच्च स्तरको होटलको यहाँ आवश्यकता देखिन्छ। अब होटलको कुरा अब हामीले सरकारले लगानी गर्ने कुरा भन्दा पनि अब यहाँको व्यवसायीहरूलाई चाहिँ उहाँको परिचालनको कुराहरू त तपाईँको जिम्मेवारी। एउटा चाहिँ राम्रो होटल बनाउन चाहिँ हामीले प्रोत्साहित गर्दैछौँ र बाँकी होटल व्यवस्थापनको निम्ति आउने पाहुनाहरूलाई अब राम्रो सर्भिस होइन, गुणस्तरीय खाना, सरसफाइ ती कुराहरू उपलब्ध गराउनको निम्ति हामी होटल व्यवसायीहरूसँग बिचमा छलफल गर्ने गरेका छौँ। र आगामी दिनमा पनि त्यो कुरालाई हामीले निरन्तरता दिनेछौँ। अब खास गरेर पर्यटकीय हिसाबले हाम्रो डमरू दह बाहेक एउटा चाहिँ कोलो पखेर चाहिँ एउटा अत्यन्त रमणीय चाहिँ डाँडो छ होइन, त्यहाँ एउटा चाहिँ भ्यू टावर निर्माण गरेर अहिले सुब्बा देउरालीबाट स्याङ्लेङ मोटरबाटो जोडिने अवस्थामा छ। गत वर्ष 50 लाखको काम भएको थियो, यो वर्ष पनि त्यसमा निरन्तरता रहनेछ। यदि त्यो मोटर बाटो जोडिन सकेको खण्डमा कम्तीमा कोला पखेर र स्याङ्लेङलाई समेत भूमिकास्थ नगरपालिकासँग कोअर्डिनेसन गरेर एउटा चाहिँ त्यो उच्च पहाडीमा भ्यू टावर निर्माण गरेर एउटा चाहिँ पदयात्रा को व्यवस्था गरेर त्यसलाई पनि हामी एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा अगाडि बढाउने योजना छ। अगाडि पर्यटकीय हिसाबमा चाहिँ अलिकति महत्त्वपूर्ण ठाउँ मानिन्छ यहाँ चाहिँ। हजुर, जुन चाहिँ अब यहाँको जनताहरू हुन्छ, यहाँहरूको जनताको जुन जीविकोपार्जन गर्ने आधार, जिउने आधार चाहिँ केमा अडिनु भएको छ? उहाँहरू चाहिँ एउटा यो अलिकति बजार क्षेत्र भएर केही सीमित मान्छेहरू त व्यवसायिक रूपमा हुनुहुन्छ होला, तर गाउँको क्षेत्र पनि ओगटेको होला। त्यहाँ चाहिँ कसरी उहाँहरूको जीविकोपार्जनका आधारहरू चाहिँ के हुन्? अब यहाँ हाम्रो वार्डमा अनुमानित अब व्यवसाय गर्ने व्यक्तिहरू 10 देखि 15% मात्रै हुनु होला। अन्यथा 80-85% जनताहरू अब कृषि र पशुपालनमै निर्भर हुनुहुन्छ। अब वैदेशिक रोजगार छुट्टी विषय भयो। अब सरकारी जागिर खानेहरू 5-7% हुनु होला, 5% त्यो पनि गाह्रो छ। बाँकी अब मुख्य जीवनयापनको मुख्य आधार भनेको कृषि र पशुपालन हो। अहिले हामीले कृषि र पशुपालनलाई व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति अब जनताहरूले विभिन्न प्रोत्साहनका कार्यक्रमहरू राखेका छौँ। जस्तो कसैले व्यावसायिक रूपमा बाख्रा पालन गर्नुहुन्छ, हामीले 15,000 पशुदारको लगाइदिएका छौँ। यदि उहाँले उन्नत जातको बोका माग गर्नुहुन्छ भने हामीले बोयर बोका लगायत उन्नत जातको बोकाहरू उपलब्ध गराएका छौँ। कम्तीमा 2वटा माउ पशु पाल्नेहरूलाई हामीले गोठ सुधारको कार्यक्रम उपलब्ध गराएका छौँ। र हामीले दुधमा चाहिँ अनुदान राखेका छौँ, मासुमा अनुदान राखेका छौँ, माछामा अनुदान राखेका छौँ, कफीमा अनुदान राखेका छौँ, बङ्गुरमा अनुदान राखेका छौँ, बङ्गुरको पाठापाठीमा अनुदान राखेका छौँ। उत्पादनमा आधारित कार्यक्रम छँदैछ। त्यही माथि पनि उहाँहरूको व्यवसायलाई हेरेर अब हामीले कुन कुरामा उहाँहरूले प्रोत्साहित गर्न सकिन्छ त्यो हिसाबले हामी अगाडि बढेका छौँ। जस्तो 3-4 वर्ष अगाडि यहाँ डेयरी थियो, एउटा गोर्सिङबाट दुध आउँथ्यो।
मैले मेरै वार्डमा जर्सी गाई किन्ने व्यक्तिहरूलाई किसानहरूलाई 20,000 रुपियाँ नगद र एउटा गोठ सुधार उपलब्ध गराएको छु। जसले गर्दा अहिले हाम्रो वार्डमा 16-17 जना व्यावसायिक रूपमा गाई पालन भैँसी पालन गर्ने युवाहरू हुनुहुन्छ। दिनमा 10 देखि लिएर 20 लिटर दुध बेचिरहनु भएको छ। प्रति व्यक्ति चाहिँ 10 लिटर दुध 10 देखि 20 लिटरसम्म दुध बेचिराख्नु भएको छ। उहाँहरू निकै उत्साहित हुनुहुन्छ। अब त्यसको लागि उहाँहरूको आवश्यकतालाई हेरेर अब जस्तै उहाँहरूले दुध सङ्कलनको लागि फ्रिजको माग गर्नुभयो, हामीले फ्रिज उपलब्ध गरायौँ होइन। त्यसपछि डेरीलाई पनि हामीले प्रोत्साहन गरेका छौँ। गाई थप्दै जानुहुन्छ भने हामीले प्रत्येक गाईको 20,000 को हिसाबले उपलब्ध गराएका छौँ। जे होस् युवाहरू प्रोत्साहित हुनुहुन्छ र गर्न चाहने युवाहरूले हामीले कमी राखेका छौँ। त्यो एउटा मध्यम आय भएको जुन आम जनसमुदाय हुनुहुन्छ उहाँहरू मात्रै बेनिफिटेड भएको, लाभान्वित भएको, तर गरिबीको रेखामा मुनि रहेका जनताहरू चाहिँ त्यही नै अवस्थामा भएको वडाहरूले चाहिँ केही गर्न नसकेको गुनासोहरू पनि सुनिन्छ नि त अब सबै ठाउँमा। यहाँ तपाईँकोमा कस्तो छ? अब मैले पटक पटक हरेक किसानहरूलाई प्रोत्साहित गरेको छु, भेटेको छु, छलफल गरेको छु। जस्तो निम्न आय भएका होइन किसानहरू जसलाई 5-7 वटा बाख्रै किन्न गाह्रो छ, खोरै बनाउन गाह्रो छ, एउटा भैँसी किन्न गाह्रो छ, गाई किन्न गाह्रो छ, त्यस्तो किसानहरूले हामीले दिन सक्ने हाम्रो मापदण्डभित्र परिसकेपछि हामीले दिन पर्ने अनुदान हामीले दिएकै छौँ। र कसैलाई जस्तो पैसाको खाँचो पर्यो, हाम्रो एउटा चाहिँ आधारशिला सहकारी छ, उहाँहरूले हामीले भनेका छौँ तपाईँ सहकारी मार्फत आउनुहोस्, तपाईँले एउटा चाहिँ प्लानिङ पेस गर्नुहोस्। हामीले कृषि विकास ब्याङ्कसँग समन्वय गरेका छौँ। कम्तीमा 10 लाखसम्म बिना धितोको 3% ब्याजमा चाहिँ हामीले पैसा उपलब्ध गराउने व्यवस्था गरेका छौँ। कसैले मनमा लाएर गर्न चाहेको खण्डमा, व्यवसायिक बन्न चाहेको खण्डमा म ढुक्क भएर भन्छु पैसाको कारणले वा अन्य विविध कारणले मेरो वार्डमा कोही पनि वञ्चित हुनु पर्दैन। म हृदय खोलेर भन्छु। त्यस्तो युवा कोही कति हुनुहुन्छ, यदि यो सूचना प्राप्त गर्नुभएको छैन मलाई फोन गर्नुहोस्, मेरो कार्यालयमा आउनुहोस्, तपाईँले के सहयोग गर्नुपर्ने हो त्यो कुरामा म सधैँ तत्पर छु। गर्न चाहने र इच्छा शक्ति भएको युवाहरूलाई मेरो वार्डमा कुनै पनि कारणले वञ्चित हुनु पर्दैन। निम्न आय भएका घर परिवारको कुराहरू पनि छन्। अब गर्न नसक्नेहरू जुन सामाजिक सुरक्षाको त एउटा पाटो छँदैछ सरकारले गरेको कुराहरू, उहाँहरूको लागि जुन अलिकति उत्पीडनमा परिरहनुभएका जनसमुदाय पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ ठोस कार्यक्रम छ त वडाबाट के छ? अब यसमा त यस्तो छ, अब नगरिकन त हामीले केही देऊ भने पनि दिनै मिल्दैन होइन। त्यही पनि तपाईँ त एउटा रेस्पोन्सिबल मान्छे हुनुभयो, वडा अध्यक्ष भएपछि अभिभावक हुनुभयो। प्रत्येकको घरमा चुलो बलुस् अथवा त्यहाँ चाहिँ अलिकति राम्रो गुणस्तरीय जीवन चाहिँ कम्तीमा पनि त्यो वेमा जाउँ भन्ने सोच त तपाईँले बनाउनु पऱ्यो नि त। जसो पनि होइन, यसो छ नगरिकन त खान त कसैले होइन, त्यो पाउँदैन होइन। हामी वडामा गएका छौँ, म घर घर गएको छु, प्रत्येकलाई चाहिँ मैले विकल्प देखाएको छु। तपाईँले यो गर्न सक्नुहुन्छ, कृषि गर्न सक्नुहुन्छ, पशुपालन गर्न सक्नुहुन्छ, तरकारी खेती गर्न सक्नुहुन्छ, अन्य व्यवसाय गर्न सक्नुहुन्छ। मैले उहाँहरूलाई धेरै वे देखाएको छु। तपाईँको म्यासेज चाहिँ जनतासित प्रत्येक जनतासित पुगेको छ। म घर टु घर व्यक्ति टु व्यक्ति म सबै काम म घुलमेल्छु। म छोटो छोटो समयमा गाउँतिर घुम्ने गर्छु, जनताहरूको बिचमा बस्ने गर्छु, अन्तर्क्रिया छलफल गर्ने गर्छु। म जनतासँग नितान्तै नजिक भएर काम गरेको छु। त्यस्तो छैन वडा अध्यक्षसित टाढा हुनुपर्ने होइन, सम्बन्ध नहुने, त्यस्तो चाहिँ कनेक्सन ग्याप हुने, त्यस्तो किसिमको कुनै पनि समस्या छैन। स्थानीय निकायले खेल्नुपर्ने भूमिका तपाईँहरूले खेल्नु भएको छ, त्यसमा खासै त्यस्तो कमी राखे जस्तो मलाई लाग्दैन। भनेपछि यहाँको जनताहरू चाहिँ जुन हुने विकासको कुराहरू छ नि त्यो कुराहरूबाट चाहिँ अलिकति त्यो त प्रक्रियामै छ होइन, राष्ट्रव्यापी प्रक्रियामा छ। त्यो जुन चाहिँ आधारभूत सार्वजनिक सेवा प्रवाहहरूको कुराहरूमा वडा कार्यालय चाहिँ पर्फेक्ट छ भन्न चाहनुहुन्छ, ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ तपाईँले? मलाई त्यस्तो लाग्छ राँची जिल्लाकै समग्र हेरेर तुलनात्मक रूपमा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 अन्तभन्दा कतै पनि पछाडि परे जस्तो मलाई लाग्दैन। तपाईँले पनि जनताको बिचमा गएर होइन जनताको आवाजहरू सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हाम्रो न्यूनतम स्रोतको अधिकतम सदुपयोग गरेर जे स्थानीय सरकारले गर्नुपर्ने, जुन एउटा वडाले गर्नुपर्ने त्यो कर्तव्यमा कति पछाडि परे जस्तो लाग्दैन मलाई। अब त्यही कुरा गर्दै गर्दाखेरि अब जनचेतनाको कुराहरू पनि आइसक्यो होइन। अब यो चाहिँ जनचेतनाको स्तर, आम जनताको जनचेतनाको स्तर, अनि तपाईँहरूले चाहिँ अब यो शिक्षालाई चाहिँ सुधार गर्नुपर्ने को लागि चाहिँ खेलेका भूमिकाहरू, अहिले त सबै कुराहरू एउटा शैक्षिक ब्याकग्राउन्डमा रहनुपर्छ भन्ने कुराहरू पनि भयो, सबैलाई शिक्षित बनाउनुपर्छ भन्ने कुराहरू पनि विश्वव्यापी रूपमा आइरहेको कुराहरू छ। अब हामी पनि त्यही अलिकति त्यही प्रक्रियामा छौँ नेपाल पनि। तपाईँहरूको चाहिँ भूमिका के रहन्छ त शिक्षा क्षेत्रको विकास उन्नति प्रगतिको लागि चाहिँ के भूमिका रहेको छ, रहन्छ, अब रहनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा गम्भीर विषय शिक्षा हजुर र स्वास्थ्यको क्षेत्र छ। हजुर यो एकाएक सुधार गर्न अत्यन्तै कठिन विषय हजुर ठाने मैले होइन। हजुर सबैभन्दा ठुलो कुरो पूर्वाधार त हामी पुरा गर्न सक्छौँ होइन, तर गुणस्तरका कुराहरू जुन एउटा चाहिँ परम्परागत शैलीमा जुन शिक्षण गर्ने हाम्रा शिक्षक साथीहरूको बानी छ होइन। तपाईँ हेर्नुहुन्छ एउटा चाहिँ 10,000 रुपियाँ खाने शिक्षकले पढाएर बढीमा कति राम्रो चाहिँ क्वालिटी होइन दिएका हुन्छन्। अब हाम्रो न्यूनतम खर्दार लेभलको तलब सबैले खानुहुन्छ होइन, विविध नेपाल सरकारले सुविधा दिएको छ। अब यो विषयमा निरन्तर शिक्षकहरूसँग अभिभावकहरूसँग बस्ने छलफल गर्ने, कसरी शिक्षाको गुणस्तर बढाउन सकिन्छ, कुन कुन विकल्प नयाँ विकल्पहरू अवलम्बन गर्न सकिन्छ, ती विषयमा फ्रेन्डली उहाँहरूसँग छलफल गरेर हामी अगाडि बढिरहेका छौँ। यो रातारात गर्न नसकिने विषयहरू चाहिँ जे होस्। पूर्वाधारको अवस्था चाहिँ कस्तो छ यहाँ? पूर्वाधार ठिकै छ। हाम्रो वार्डमा एउटा चाहिँ पोखरेमा एउटा चाहिँ विद्यालय भवनको खाँचो छ। गत वर्ष त्यहाँ 16 लाख रुपियाँ विनियोजन गरिएको थियो। कोरोनाको कारणले र अत्यन्त विकट भएको कारणले त्यो योजना सम्पन्न गर्न सकिएन। अहिले त्यो काम हामीले पुरा गर्दैछौँ। अब जस्तो द आधारको विद्यालयमा पनि अहिले 3 कोटी ट्रस्ट बनेको छ अनि 4 कोटी पक्की भवनको अहिले कार्यक्रम फेरि आङ्गिक क्याम्पस पनि छ के? यहाँ ज्योति भविष्य र बहुमुखी क्याम्पस आङ्गिक क्याम्पस पनि छ, जसको भवन निर्माणको काम सुरु छ। गत वर्ष एक कोरोनाले अलिकति टेन्डर पनि ढिलो भयो र काम सुरु गर्ने बेला कोरोनाको कारणले त्यो स्थगित हुन पुग्यो। अहिले फेरि गतकी बजेटलाई राखेर अहिले त्यो पनि निर्माण हुँदैछ। नगरपालिकाको भवन निर्माण हुँदैछ। प्राथमिक स्वास्थ्य केन्द्र अब 15 बेडेड बनाउने अब क्रममा हामी अगाडि छौँ। यो अस्पतालै बन्दैछ। 6 करोडको टेन्डर भइसकेको छ। एक पालिकाको एक अस्पताल अन्तर्गतको त्यो भनेपछि त्यसको चाहिँ काम चाहिँ सुरु भइसक्यो, सुचारू भएर तपाईँले देख्न सक्नुहुन्छ। नगरपालिकाबाट नजिकै छ होइन, एउटा राम्रो चाहिँ 6 करोडको लगानीमा एउटा भवन बन्दैछ। अहिले फेरि सङ्घीय सरकारबाट पुनः 1 करोड रुपियाँ विनियोजन गरिएको छ र यो वर्ष हामी करिब 1500 हस्पिटलको सबै पूर्वाधार पुरा गरेर अब स्तर उन्नति गरेर 1500 अस्पताल सञ्चालन गर्ने तयारीमा छौँ। भन्नाले जुन चाहिँ तपाईँको वार्ड नम्बर जुन 3 छ एउटा अलिक बजार क्षेत्र, त्यसलाई चाहिँ अलिकति सहरीकरणको हिसाबमा पनि अगाडि बढाउँदै हुनुहुन्छ? हजुर। अब जस्तै अब साउटोले हेर्नुहोस्, अब त्यहाँ हस्पिटल त बन्दैछ होइन। अब हामीले आँखा उपचार केन्द्रको लागि अहिले 10 लाख विनियोजन गरेका छौँ र जसरी पनि यो वर्ष त्यसलाई चाहिँ पुरा गर्ने पक्षमा हामी छौँ, बजेट पुनः थपेर। त्यसपछि अब नगरपालिकाको भवन निर्माण भइरहेको छ, जति बहुमुखी क्याम्पसको भवन अब निर्माणाधीन छ। यो सबै हिसाबले बाहिरबाट मान्छेहरू आउने, घडेरी किन्ने, घर बनाउने किसिमका काम चलिरहेका छन्। यो ठाडा बजार क्षेत्र एउटा चाहिँ सहरीकरणको क्रममा अगाडि बढिरहेको छ। हजुर। यो हामी यो स्वास्थ्य शिक्षाका कुराहरू पनि यहाँ चाहिँ राम्रो भएको कुराहरू तपाईँले गर्नुभयो होइन। खानेपानीको कुराहरू पनि पूर्ण रूपमा मैले 2 वर्षको अब बाँकी रहेको अवधिमा चाहिँ गर्छु भन्ने कुराहरू पनि गर्नुभयो। अनि त्यसपछि अब स्तरोन्नतिको मात्रै बाँकी छ। अब बाटोघाटोको कुराहरू पनि, अब नयाँ ट्र्याकको कुराहरू पनि छैन भन्ने कुराहरू पनि भयो। अब चाहिँ के गर्नु पर्ला अझै? यो अब ट्याक्कै हाम्रो अगाडि अब रहेका कामहरू एउटा बाटोघाटोको स्तर उन्नति होइन, त्यसपछि शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धि, त्यसमा सुधार र जीविकोपार्जनको क्षेत्रमा अब हामीले गर्नुपर्ने खास 4वटा काम। बाटोघाटो स्तर उन्नति होइन, शिक्षा र स्वास्थ्यको गुणस्तरमा सुधार, त्यसपछि अब जीविकोपार्जन। हाम्रो यहाँका युवाहरूलाई, किसानहरूले कम्तीमा आफ्नै गाउँठाउँमा बसेर होइन, त्यति भयो भने हामी चाहिँ यो वार्ड चाहिँ मध्यम आय भएको वार्डको रूपमा चाहिँ बन्न सक्छ। अब अलिकति हामी के अरे अन्त्यतिर आइरहेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ हामीलाई arahachi.com मार्फत के गर्दैछ स्थानीय सरकार arahachi.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको छ। के गर्दैछ स्थानीय सरकार arahachi.com को अभियान कार्यक्रम लिएर अहिले हामी arahachi जिल्लाका स्थानीय निकायहरू विशेष गरी वाडा कार्यालयमा गएर सम्बन्धित वाडा कार्यालयमा भइरहेका विकासका गतिविधि, सामाजिक रूपान्तरणको कुराहरू, सामाजिक आर्थिक र क्षेत्रमा सांस्कृतिक क्षेत्रमा भएका परिवर्तन, त्यसमा भएका योगदानहरूको बारेमा अहिले जुन स्थानीय चुनाव पछिका कुराहरू छ ती कुराहरूको बारेमा हामी कुरा गर्दै सम्बन्धित वाडासँग कुरा गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 को वाडा कार्यालयमा आएर यहाँका वाडा अध्यक्ष हेमनाथ भुषालसँग चाहिँ हामी कुराकानी गरिरहेका छौँ। दर्शकबिन
तपाईँ पनि यदि अर्हाचीवासी हुनुहुन्छ र यहाँको कुनै स्थानीय निकायसँग सम्बन्धित हुनुहुन्छ भने कृपया तपाईँ र तपाईँलाई कुनै प्रश्न गुनासो अथवा सल्लाह सुझाव छ भने कृपया हाम्रो इमेल ठेगानाहरू info@arhachi.com, info@sandeshwar.com र santosh@arhachi.org मा इमेल गर्न सक्नुहुनेछ। भन्दै फेरि पनि मैले सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 का वार्ड चाहिँ हेमनाथ भूषाललाई जोड्न चाहे। अब हामी जुन विकासका कुराहरू गर्दै गर्दा अब यो जुन अहिलेको पछिल्लो दिनमा चाहिँ एउटा विषम परिस्थिति सिर्जना भयो विश्वव्यापी रूपमा, यसमा चाहिँ हामी पनि अछुतो रहन सकेनौँ। यो अवधिमा चाहिँ तपाईँहरूले खेलेको भूमिका चाहिँ के कस्तो रह्यो त? यो जुन कोभिड नियन्त्रण त्यही पनि अहिले बढिरहेको अवस्था पनि छ होइन, अलिकति हामी नियन्त्रण गऱ्यौँ भन्दा पनि अहिले चाहिँ एकदमै वात्तै अर्हाची जिल्लामा नै बढिरहेको अवस्था पनि छ। अब यसमा चाहिँ तपाईँहरूको भूमिका के कस्तो रह्यो यो नियन्त्रण गर्न, अथवा अहिले चाहिँ बन्नुको कारण चाहिँ के जस्तो लाग्यो तपाईँलाई? अहिले जुन चाहिँ वात्तै अहिले ठुलो नेताहरूदेखि लिएर होइन हाम्रो सिडिओ साहबसम्मलाई यो कोरोनाले सोइसकेको छ होइन। यसमा चाहिँ हाम्रो अलिकति के अस्तिसम्म चाहिँ सबै वडा अध्यक्षज्यूहरूले चाहिँ एकदमै हामी नियन्त्रण गऱ्यौँ भनेर एउटा गौरव गर्ने कुरा थियो, तर अहिले 2-4 दिनपछि त्यो चाहिँ हरायो होइन। यो चाहिँ के भयो होला? कसरी त्यो यस्तो परिस्थिति सिर्जना भयो? कन्ट्रोल गर्दै चाहिँ सबैले कन्ट्रोल गरेको कुराहरू थियो, तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ? यो भाइरस आफैमा धेरै घातक भन्दा पनि यसको सबभन्दा डरलाग्दो पक्ष के भने सजिलैसँग सर्ने। हजुर हजुर। अब यो विगतमा पनि हामीले इतिहासलाई हेर्दाखेरि योभन्दा धेरै खतरनाक भाइरसहरू आए होइन, करोडौँको सङ्ख्यामा मान्छेहरू मरे होइन। अब मृत्यु दरलाई हेर्दाखेरि यो भाइरस त्यति खतरनाक देखिँदैन, तर यसको सबभन्दा ठुलो पक्ष के भने सजिलैसँग सर्ने र एकदम विश्वव्यापिता। विश्व कुनै पनि देश अछुतो नरहेको होइन, हरेक देशमा चाहिँ यो भाइरस फैलिएको र यो भाइरसलाई ठ्याक्कै यही भनेर कीटाणु साथ अहिलेसम्म कसैले भन्न नसकेको अवस्था छ। कसरी सर्छ? अब दुध खाउने आमालाई चाहिँ कोरोना छ, बच्चालाई कोरोना छैन, बच्चालाई कोरोना छ, आमालाई कोरोना छैन, श्रीमानलाई कोरोना छ, श्रीमतीलाई कोरोना छैन। यो सबैलाई अचम्मित पारेको छ र जुन पछिल्लो चरणमा यसले चाहिँ अलि यो व्यापक भयो। लकडाउन खुलेसँगै ट्रान्समिसन भयो र मान्छे अब दूरी कायम गर्ने कुरा होइन, त्यसमा अलिकति लापरवाही भयो। अहिले चाहिँ कस्तो भने इभन मलाई पनि कस्तो लाग्न थाल्यो भने इट इज नथिङ, केही पनि होइन। र फेरि यसलाई असाध्यै गम्भीर ठानेर पनि फेरि थेकिसक्नु अवस्था रहेन। कति समयसम्म लकडाउन गर्ने, कति समय मान्छे घर खुम्चिएर बस्ने, कति समय कार्यालयहरू बन्द गर्ने, कति समय आर्थिक गतिविधि बन्द गर्ने, यो अलिकति गाह्रो विषय रह्यो। र अब आवत जावत होइन अब घुलमिल धेरै भएकोले लकडाउन खुलेपछि अब यो यसको सङ्क्रमण अब फैलिन गयो, बढ्दै गयो। र अब यो विषयमा अब गम्भीर भएर सोच्नुपर्ने आवश्यकता त छ होइन, खास गरेर सचेतनाको कुरो हो। त्यो बेला लकडाउनको अवधि छ नि, जुन चाहिँ यो बेला लकडाउनको अवधिमा चाहिँ तपाईँले जनताहरूसित चाहिँ के कसरी उहाँहरूलाई चाहिँ सान्त्वना दिने कुराहरू पनि छन् नि, तिनीहरू के कसरी गर्नुभयो त? अब लकडाउनको समयमा खास गरेर हाम्रो ठाउँ त्यति प्रभावित भएन, किनभने अब व्यापार व्यवसाय गर्ने अलिकति थोरै जो हुनुहुन्छ होइन, बजारको एउटा सीमित क्षेत्र मात्रै हो। बाँकी गाउँतिरका त कुनै पनि अब आर्थिक गति कृषि पशुपालन होइन, खेती कुनै पनि प्रभावित भएन। आफ्नो तरिकाले आफ्नो घर परिवारले त निरन्तर रूपमा गर्नुभयो, त्यस कारणले त्यति चाहिँ गाउँमा त्यसको असर परेन। अब केही व्यावसायिक रूपमा केही समस्या आयो, अब यो परिस्थिति अब हाम्रो मात्रै नभएर विश्वकै अब यो समस्या हो। त्यही भएर अब अरूलाई हेरेर पनि चित्त बुझाउनु पर्ने। राहत वितरण कुराहरू, राहत पनि हामीले पहिलो चरणमा राहत वितरण गऱ्यौँ होइन। 30 किलो चामल, दाल, तेल, नुन तुलनात्मक रूपमा अरू सबै नगरपालिकाले भन्दा हामीले धेरै दिएको अवस्था पनि हो। हामी अब गाउँमा गयौँ, जनतालाई सचेत गरायौँ, सान्त्वना दियौँ। अब केही समयको लडाइँ हो होइन, तपाईँ हामी बाँच्यौँ भने अब होइन फेरि राम्रो दिनहरू पछि आउँछन्, संयमित भएर चाहिँ यो समस्याको सामना गरौँ भनेर अब आत्मीयता साथ होइन भावनाहरू आदान प्रदान गरेर आम जनता चाहिँ कोभिडदेखि सचेत हुनुहुन्छ। कोभिड यो भन्ने कुराहरू हात धुनुपर्छ, सरसफाइको कुराहरू पनि उहाँहरू सचेत हुनुहुन्छ भन्ने तपाईँ? कोभिडको कारणले अलिकति सरसफाइको क्षेत्रमा पनि अब जनतालाई चाहिँ सचेत बनायो होइन। निरन्तर रूपमा साबुन पानीले हात धुने, दूरी कायम गर्ने होइन, मास्क लगाएर हिँड्ने, अब धुलो धुवाँदेखि बच्ने, यावत चिजहरूमा यसले चाहिँ सचेतना चाहिँ फैलाएको छ। र आगामी दिन अलिकति चुनौतीपूर्ण देखिन्छ। अब हामीले अब यो कोरोनासँग यसरी डराइरहेर काम लाग्दैन। अब चाहिँ कम्तीमा एउटा व्यवस्थित तरिकाले विद्यालय दूरी कायम गरेर होइन, एउटा बेन्चमा कम्तीमा एउटा विद्यार्थी राखेर अब एउटा कक्षालाई हप्तामा 2-3 दिन भए पनि चाहिँ पढाउनु पर्छ भन्ने हिसाबले गत हप्ताबाट हामीले विद्यालय सुचारू गरेका थियौँ। र अब तुरुन्तै फेरि डरलाग्दो अवस्था देखियो, किनभने समुदाय स्तरमै अब कोरोना फैल्यो।
अक्सर बालबालिका पढ्न आउने गर्छन् विद्यालयमा होइन। सानो उमेरको बालबालिकाको अब इम्युनिटी पावर कम हुन्छ। भोलि त्यो विद्यालयमै फैलियो भने अब त्यसलाई चाहिँ नियन्त्रण गर्न साह्रै गाह्रो हुने देखिएकोले हामीले फेरि हाम्रो वार्डमा भोलिबाट विद्यालय बन्द गर्ने र अब विदेशबाट आउनेहरूलाई कम्तीमा 14 दिन क्वारेन्टाइनमा राखेर। हजुर, त्यो क्वारेन्टाइनको व्यवस्था चाहिँ कस्तो हुन्छ? क्वारेन्टाइन त यसो साधन स्रोत होम क्वारेन्टाइनमा अहिले हामीले नपठाउने। हजुर, विगत केही समयमा पिसिआरहरू टेस्ट गराएर आउनुभएको बेला कम्तीमा हप्ता 10 दिन होम क्वारेन्टाइनमा पठाएका थियौँ। नत्र हामीले सिधै होम क्वारेन्टाइनमा अहिलेसम्म पठाएका छैनौँ। अहिले व्यवस्थापन गर्नुभयो क्वारेन्टाइन? अब भोलिबाट हामी पुनः फेरि क्वारेन्टाइन व्यवस्थापन गर्नेतिर छौँ। अब साधन स्रोत छैन, विद्यालयमा सरसफाइ राख्ने, मास्क साबुनहरू होइन, सेनिटाइजरहरू उपलब्ध गराउने। अब बाँकी पाइक परेको विद्यालयमा राखेपछि अब ओड्ने डोसाउने। सुरुमा हामीले त्यो व्यवस्थापन गरेका थियौँ। फेरि अब एकजनाले प्रयोग गरेको चिज अर्कोजनाले गर्नु नमिल्ने यो अत्यन्तै गाह्रो विषय हो। एकजनालाई व्यवस्थापन गर्न हजारौँ रुपियाँ लाग्ने हिसाबले हामीले वर्षैभरिको बजेट त्यही कोरोनामा मात्रै खर्च गर्दा पनि व्यवस्थित तरिकाले त्यसलाई चाहिँ सञ्चालन गर्न नसकिने देखिएपछि हाम्रो आर्थिक स्रोतलाई होइन अवस्थालाई हाम्रो बजेटलाई मध्यनजर राखेर जनताहरूसँग अब पूर्ण रूपमा व्यवस्थापन गर्न नसके हामीले माफी चाहन्छौँ। यो अप्ठ्यारो समय हो, तपाईँहरूकै सरकार होइन, हामीले सकेसम्म कमी राखेका छैनौँ। अब हिजो हामीले सुरुवातको चरणमा धेरै गऱ्यौँ। अब अहिले उनी डोसानी ल्याउनुहोस्, अब खाना ल्याइदिनुहोस्, अब हामीसँग साधन स्रोत भयो भने होइन गरौँला भन्ने हिसाबले दुःखको समयमा अब समस्या बाँडी चुँडी अब अगाडि बढ्ने भनेपछि तपाईँको लेभलबाट जति गर्नुपर्ने कुराहरू तपाईँले गर्नुभयो? हाम्रो हिसाबले गरेका हुन्। जस्तो सुरुमा यहाँ अब बोर्डरबाट हिँडेर आउनुपर्ने अवस्था रह्यो र यो सिद्धगङ्गा नगरपालिका सबैभन्दा पहिला गाडी लिएर बोर्डरमा गएर बाहिरबाट आउनेहरूको उद्धार गरेको मबाट सुरुवात भएको। त्यसपछि कम्तीमा नगरपालिकाले अब यातायातको व्यवस्था मिलाइदिनु पर्छ भनेर सुरुमा मेन फलो हुँदाखेरि हामीले 1 हप्तासम्म फेरि पनि बोकेका थियौँ। त्यसपछि आफ्नै खर्च गरेर आए पनि अब बसहरू नियमित रूपमा आउने जाने गरे। त्यही भएर विदेशबाट आउनेहरूले बोर्डरमा धेरै दुःख पाउनु परेन। जे होस्, जनतालाई अप्ठ्यारो समयमा मैले आफ्नो क्षमताले भ्याएसम्म जनताको उद्धार गर्ने कुरा, सहयोग गर्ने कुरामा कति कमी राखे जस्तो मलाई लाग्दैन। र विभिन्न साथीहरूबाट जनताहरूबाट पनि कहिलेकाहीँ त्यो प्रशंसा सुन्नमा आउँछ, त्यसो हुँदा खुसी पनि लाग्छ। किनभने कठिन समयमा सबैभन्दा पहिला आँट गरेकै म हो यो विषयमा। अब वाडाजीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा चाहिँ वाडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिलेको यो परिस्थितिदेखि लिएर विकासका कुराहरू पनि हामीले सुन्न भुलेका होला कतिपय कुराहरू, र तपाईँहरूले चाहिँ गरेका होला जुन महत्त्वका कुरा छन्, वाडाको लागि महत्त्वका कुराहरू छन्, केही छन् भने अन्त्यमा कृपया विस्तार गरिदिनु। अब सबैभन्दा यो समयलाई हामीले कठिन समयको रूपमा बुझ्नुपर्छ। हाम्रो देशको मात्रै नभएर, हाम्रो वार्डको, हाम्रो नगरपालिकाको मात्रै नभएर यो विश्वको लागि नै यो अत्यन्त कठिन समय हो। अब यो अप्ठ्यारो समयमा तपाईँ हामी मिलिजुली यो समयको सामना गर्न जरुरी छ। हामी आत्तिएर डराएर होइन, धैर्यताका साथ, हिम्मत र साहसका साथ यो समयको सामना गरौँ। बाँकी जति यहाँहरूले विकासमा अपेक्षा राख्नुभएको थियो, मलाई चाहिँ लाग्छ सायद यो कोरोनाको यदि यो कर आउन थियो भने मैले 100% जति म जनतालाई जुन मैले बाचा गरेको थिएँ चुनावको बेलामा, म 100% ती सबै बाचा पुरा गर्न सक्षम हुन्थेँ। तथापि त्यस्तो केही छैन। अब बाँकी खानेपानीका समस्या, विद्युतका समस्या यिनी सबै हल भइसकेका छन्। कहीँ कति छ भने त्यो 1-1.5 वर्षमा ती सबै सिद्धिन्छन्। मुख्य कुरो अब सडकको स्तर उन्नतिको कुरा रह्यो। कम्तीमा 9 महिना चाहिँ अब गाउँमा अब गाडीहरू जान सक्छन्। अब आगामी दिनमा हामी त्यतातिर लाग्नेछौँ। र म यहाँहरूलाई जनताहरूले के भन्न चाहनुहुन्छ भने तपाईँ एउटा चाहिँ आफ्नो व्यक्तिगत प्लान बनाएर आउनुहोस् होइन। आफ्नो जीवनयापनको लागि अब कुन किसिमको कारोबार गर्न चाहनुहुन्छ, कृषि गर्न चाहनुहुन्छ, पशुपालन गर्न चाहनुहुन्छ, फलफुल खेती गर्न चाहनुहुन्छ, जे पनि तपाईँ चाहनुहुन्छ एउटा योजना बनाउनुहोस् अथवा एउटा सोच लिएर आउनुहोस्। नभए विकल्प माग्न आउनुहोस्। म यहाँलाई चाहिँ विकल्प दिन तयार छु। नगरिकन खान कसैलाई पनि पुग्दैन। हामी परिश्रम गर्न जरुरी छ। अक्सर हाम्रो नेपालीहरूको कमजोरी के छ भने अब यहाँ घरमा बस्दाखेरि एउटा सिनको नसा हाल्ने, इभन आफूले लागेको कपडाहरू धुन पनि गाह्रो पर्ने, दिनभरि गाउँमा हल्लिने, साँझतिर चाहिँ घर आउने, खाने सुत्ने। अब त्यही व्यक्ति विदेशमा गएर हामीले 16 घन्टा 18 घन्टा मेहनत गर्छौँ। त्यही किसिमले हामीले यहाँ मेहनत गऱ्यौँ भने गाह्रो छैन, हामीले विदेश जानु पर्दैन। र तपाईँहरू एउटा चाहिँ काम गर्ने हिम्मत राख्नुहोस्। के किसिमको सहयोग गर्नुपर्ने त्यो मबाट कमी रहन्न। मेरो बोल्नेमा मात्रै होइन, मैले भनेअनुसार तपाईँहरू आउनुहोस्। त्यो किसिमको विकल्प मबाट हुन्छ। मैले तपाईँहरूलाई चाहिँ कोअर्डिनेसन गर्छु। जस्तै अब कृषि सूचीमा पनि अरू वारले भन्दा हामीले हरेक बिउ पल्लो भर्खर मात्रै गहुँको बिउ बाँड्यौँ। गतमा हामीले चाहिँ धानको बिउ बाँडेका थियौँ। अब हामीले मकैको बिउ बाँड्दैछौँ होइन। आलुको बिउ हामीले निरन्तर बाँडिरहेका छौँ। यो हाम्रो साउटोला यो खसरका क्षेत्रलाई हामीले कफी जोनको रूपमा विकास गरेका छौँ।
मौरी पालन गर्ने साथीहरूलाई विभिन्न तालिमहरू सञ्चालन गरेको छ। 50-50 मा मौरीका हारहरू उपलब्ध गराइएको छ। यो वर्ष मैले कम्तीमा 25 मौरीभन्दा धेरै धान फलाउने किसानहरूलाई विशेष गरी एउटा चाहिँ प्रोत्साहन 5-7 हजार कति सकिन्छ त्यो दिने सोच बनाएको छु। कम्तीमा 4-5 रोपनी बाँझो खनेर चाहिँ नयाँ खेती गरेका किसानहरूलाई केही प्रोत्साहन गर्ने योजना बनाएको छ। अलिकति यो कोरोनाको कारणले हामी केही समस्याग्रस्त त छौँ, तथापि यो समस्या दीर्घकालीन हुने छैन, यो छिट्टै यसको समस्या हुनेछ र तपाईँ हामी एउटा चाहिँ उच्चतम सोचका साथ होइन, हिम्मत र साहसका साथ अगाडि बढौँ, केही गर्ने सोच बनाऊँ होइन। अब परिश्रम सबभन्दा ठुलो कुरो, हामीले यदि परिश्रम गर्न सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ र हामी पनि एउटा चाहिँ मध्यमवर्गीय चाहिँ होइन परिवारको एउटा चाहिँ भूमिकामा अगाडि बढ्न सक्नेछौँ। हाम्रो छोराछोरी राम्रो स्कुलमा पढ्न सक्नेछन्, राम्रो कपडा लगाउन सक्नेछन् होइन, सन्तुलित आहारको हामीले व्यवस्था गर्न सक्नेछौँ। त्यही भएर सबैभन्दा ठुलो कुरो परिश्रमलाई जोड दिउँ र बुद्धि र विवेकका साथ होइन मेहनतका साथ अगाडि बढ्न सक्यौँ भने अब हाम्रो व्यक्तिगत अवस्थादेखि लिएर सामाजिक अवस्थामा सुधार हुनेछ र तपाईँ हामी सबै हातमा मालो गरेर अगाडि बढौँ, हाम्रो लक्ष्यहरू पुरा हुनेछन्। म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हस् त, धन्यवाद। हामीसँग जोडिनु भएकोमा हामी अराजी.com परिवार हार्दिक आभार प्रकट गर्दछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दुःख कष्टका साथ होइन मेरो अफिसमा आएर मेरा आफ्ना विचारहरूलाई जनताको बिचमा चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई धेरै धन्यवाद साथ आभार व्यक्त गर्न चाहन्छु र आगामी समयमा पनि तपाईँ हाम्रो यसै गरेर भेट होला त्यो चिजको अपेक्षा गर्न चाहन्छु। धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ हामीलाई के गर्दैछ स्थानीय सरकार अराजी.com को अभियान कार्यक्रम मार्फत इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ र यसै सन्दर्भमा आज हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालयमा आएर यहाँका वार्ड अध्यक्ष श्री हेमनाथ भुषालसँग हामीले यस वार्डमा भएका विकासका गतिविधिदेखि लिएर यहाँको सामाजिक विकासको लागि, आर्थिक विकासका लागि वार्डले जुन चुनावपछि खेलेको भूमिकाको बारेमा, त्यस चुनावपछि भएका परिवर्तनको बारेमा र सामाजिक रूपान्तरणको बारेमा र साथै कोभिड-19 मा चाहिँ वार्डले खेलेको भूमिका र कोभिडको नियन्त्रण र रोकथामको लागि वार्डको अहिलेसम्मको भूमिका र अहिले फेरि गरिरहेका भूमिकाको बारेमा हामीले कुराकानी गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना info@arahachi.com, info@sandesh.com र santosh@arahachi.org मा पनि इमेल गर्न सक्नुहुनेछ भन्दै मलाई क्यामेरामा साथ दिने मिर्चिङ केसीलाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।